नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ सायिक शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम ईशान विष्णु कमलासन कार्तिकेय वन्नी त्रयार्क रजनीश गणेश्वराणा क्रौंच मरेन्द्र कलशोद्भव कश्यपाना पादान् नमामि सततं पितृमोक्ष हेतु पितृचरणकमलेभ्यो नमः। लक्ष्मीनारायणाभ्यां नवग्रह देवताभ्यो नमः। आजको दिन यहाँहरु सबैको मंगलमय होस्। पितृले यहाँको घरमा सदैव कल्याण गरून्। आज मिति 2077 साल भदौ महिना 20 गते शनिबार, तदनुसार सेप्टेम्बर 5 तारिक सन् 2020 नेपाल सम्वत 1140 यहाँ लागा सूर्य दक्षिणायन वर्षा ऋतु प्रमादी नाम संवत्सर शुद्ध आश्विन कृष्ण पक्षको आज तृतीया तिथि रहन गएको छ। यो तृतीया तिथि दिउँसो 2:23 सम्म रहनेछ। त्यसपछि आज चतुर्थी तिथि लाग्नेछ। रेवती नक्षत्र, गण्ड योग, बवकरण, आनन्दादि योगमा आज धाता योग परेको छ। सूर्योदय बिहान 5:45 मा भयो भने सूर्यास्त साँझ 6:18 मा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ। चन्द्रमाको स्वरूप आज पहेँलो चन्द्रमाको वास रहेको छ उत्तर दिशामा। यात्राको सिलसिलामा हो भने आज पश्चिम र उत्तर दिशालाई उत्तम मानिएको दिन हो। अन्य दिशा यात्राको लागि भने आजको दिनलाई विशेष गरेर आज मांस खाएर अथवा अदुवा खाएर कार्य गर्नु, यात्रा गर्नु यहाँलाई उत्तम हुने दिन आज रहन गएको छ। तृतीयाको श्राद्ध हिजो थियो 19 गते भने चतुर्थीको श्राद्ध भोलि रहन गएको छ। भोलि चतुर्थी श्राद्ध हो। आज कुनै पनि श्राद्ध छैनन् किनकि अपराह्नमा तिथिको घडी पलाले भेटेको थिएन र तृतीयाले पनि भेटेको थिएन र चतुर्थीले पनि अपराह्नमा घडी पलाले नछोएको हुनाले यो चतुर्थीको श्राद्ध भोलि पर्न गएको छ। र त्यस्तै आजको लागि महत्वपूर्ण शुभ कामहरू, ठूला ठूला कामहरू पनि नगर्नुहोस्। पितृकर्मको लागि मात्रै उत्तम साइत रहेको यो समय चलिरहेको छ। आजको दिन विशेष गरेर कुनै कुनै काम, सामान्य काम नगरी नहुने स्थितिमा हुनुहुन्छ भने अदुवा खाएर काम गर्नुहोस्। कालो नीलो खैरो कपडा लगाएर काम गर्नुहोस्। आज कपाल नकाट्नुहोस्। कपाल काट्नाले 1 वर्ष आयु कम हुने दिन हो। तर शरीरमा तेल पनि लगाउन मिल्छ। आज तेल लगाउनु भयो भने शरीर स्वस्थ हुने, धनवृद्धि हुने, राम्रो शुभ फल प्राप्ति हुन्छ। आजको दिन नयाँ कपडा पनि सुरु नगर्नुहोस् लगाउनको लागि, त्यति राम्रो होइन। आज लगाइयो भने तेजहीन हुने भनेर शास्त्रमा उल्लेख गरिएको छ। आजको लागि विशेष गरेर भगवानलाई नैवेद्य घिउ चढाउनुहोस्। घिउ अति प्रिय हुन्छ भगवानलाई। घिउ, दूध, दही अति नै प्रिय, मह यो अति नै प्रिय वस्तु हुनाले आज घिउको विशेष महत्व छ। घिउ चढाउनु, फल चढाउनुहोस् र भगवानलाई दिव्य स्मरण गर्दै काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र रहेको छ ओम शं शनैश्चराय नमः। यो सबैले भन्न मिल्ने तान्त्रिक मन्त्र भएको हुनाले म यहाँहरूलाई जानकारी गराएँ। यो तान्त्रिक मन्त्र यहाँहरूले स्मरण गर्नुभयो भने शनि ग्रह बाधा कम भएर जान्छ। आजको दिन पिपल पूजाको विशेष महत्व रहेको छ। पिपलमा जल चढाउनुहोस्। ओम शं शनैश्चराय नमः मन्त्र जप गर्नुहोस्। दिन दुखीलाई केही सेवा गर्नु पनि अत्यन्त राम्रो शुभ फल प्राप्ति हुन्छ। प्रस्तुत छ आजको लागि मेष राशि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन तपाईको लागि भने काममा अलिकति विचार पुर्याउनु पर्ने दिन छ। समय त्यति राम्रो चलेको छैन तपाईको। आज काम गर्दा ध्यान दिनु होला। कसैसँग वाद विवाद भन्दा टाढै रहनुहोस्। अनावश्यक दौडधुप हुने समय छ। ख्याल गरेर काम गर्नु होला। आज नयाँ काम भने सुरु नगर्नुहोस्। त्यति राम्रो तपाईलाई जुरेको दिन होइन।
र खानपानमा हरेक काममा ध्यान दिएर कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। तपाईको लागि शुभ मन्त्र रहेको छ आजको दिन ओम शम शनैश्चराय नमः। आज कागलाई केही खान दिनु यहाँलाई राम्रो हुनेछ। शुभ रङ तपाईको आज खैरो, शुभ देवता भगवती दुर्गा। वृष राशि समय तपाईको लागि भने राम्रा ग्रहहरू चलेका छन्। कतै न कतैबाट केही न केही राम्रो प्रगति उन्नतिको बाटो खुल्नेछ। भाग्यले साथ देला, शरीर फुर्तिलो होला, प्रत्येक काममा राम्रो तरक्की उन्नति हुँदै जाने शुभ दिन यहाँको देखिएको छ। र आजको दिन सोचे आँटेका काम सबै पूरा हुने मंगलमय यहाँको दिन रहेको छ। शुभ रङ आज यहाँको रहेको छ पहेँलो, शुभ देवता भगवान शिवजी। मिथुन राशि समय आजको दिन यहाँको लागि पनि राम्रा ग्रहहरू चलेका छन्। तपाईको आजको दिन मनोबल उच्च रहला। दैनिक काम कारोबार पनि तपाईको राम्रो रहनेछ। गर्दै आएका कामले पनि साथ देला। भने जस्तो समाजमा इज्जत थपिने, शरीर फुर्तिलो चंगा हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ प्याजी, शुभ देवता भगवान विष्णु। कर्कट राशि समय तपाईको लागि पनि आज मध्यम रूपमा ग्रहहरू छन्। कतै राम्रो प्रगति उन्नति हुनेछ, तर कुनै कुनै काममा अलिकति केही अप्ठ्यारो पनि पर्न सक्छ। सावधानीपूर्वक कार्य गर्नु यहाँलाई उत्तम हुने आजको ग्रह गोचर देखिएको छ। धैर्यतापूर्वक गरिएका काम मात्रै तपाईको सफल हुने आजको ग्रह स्थिति रहेको छ। शुभ रङ आज यहाँको लागि रहेको छ खैरो, शुभ देवता भगवती महालक्ष्मी। सिंह राशि समय आजको दिन तपाईका लागि भने कार्यक्षेत्रमा केही अप्ठ्यारो पर्न सक्छ। हरेक क्षेत्रमा सावधानी अपनाउनुहोस्। ग्रह गोचर आज त्यति राम्रो छैन। स्वास्थ्यको विशेष ध्यान दिनुहोला। कसैलाई शत्रुले दुःख दिन सक्ने, कसैलाई आफ्नो स्वास्थ्यले साथ नदिने, कसैलाई धनले साथ नदिने, कसैलाई आफन्तहरू टेडिने र विभिन्न रूपमा केही न केही बाधा अडचनको सामना गर्नुपर्ने संकेत छ। सावधानीपूर्वक कार्य गर्नुहोस्। मिठो बोल्नुहोस्, धैर्यता अपनाउनुहोस् र लगनशीलताले कार्य सफल हुनेछ। शुभ रङ कालो, शुभ देवता भगवती कात्यायनी। कन्या राशि समय तपाईको लागि भने निकै राम्रा ग्रहहरू छन्। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्नेछ। समग्रमा आजको दिन यहाँको लागि फलदायी शुभ रहनेछ। शुभ रङ आज यहाँको रातो, शुभ देवता भगवान विष्णु। तुला राशि आजको दिन तपाईको लागि पनि राम्रो दिन हो। आज धर्म कर्ममा रुचि जाग्ला। कोही आफन्तको घरमा सहभागी भइएला। सोचे आँटेका काम पूरा होला। धर्म कर्ममा रुचि जाग्ला। आजको दिन यहाँको लागि समग्रमा फलदायी शुभ दिन रहनेछ। शुभ रङ पहेँलो, शुभ देवता भगवान विष्णु। वृश्चिक राशि समय तपाईको लागि मध्यम रूपमा ग्रहहरू सञ्चार भएका छन्। आज खर्चको मात्रा भने बढ्ने देखिन्छ। बोल्दाखेरि आज धैर्यताका साथ विचार पुर्याएर बोल्नुहोला। आमदानी राम्रो भए पनि खर्चिलो देखिएको छ दिन। समयमित भएर काम गर्नुभयो भने राम्रै हुनेछ आजको दिनलाई। शुभ रङ तपाईको आज पहेँलो, शुभ देवता भगवान गणपति। धनु राशि आजको दिन भने 7.5 शनि ग्रहको दुष्प्रभावले मन चञ्चल भइरहेको, खोजेका काम केही विलम्ब होला। अडचन बाधाको सामना गर्दै अगाडि बढ्नुपर्ने दिन देखिन्छ। शुभ रङ खैरो, शुभ देवता भगवान मधुसूदन। मकर राशि समय तपाईको लागि भने आज उपलब्धि प्रगतिमूलक देखिएको छ। भाग्यले तपाईलाई विभिन्न अवसरहरूमा जुटाउनेछ। दैनिक काम कारोबार उचित रहला। सोचे आँटेका काम पूरा हुने मंगलमय शुभ दिन रहेको छ। शुभ रङ तपाईको आज कालो, शुभ देवता भगवान श्याम सुन्दर। कुम्भ राशि समय तपाईको लागि पनि राम्रा ग्रहहरू चलेका छन्। आज तपाईलाई आफन्तहरूले पूरा सहयोग गर्नेछन्। दाजुभाइ, दिदीबहिनी, आफन्त, इष्टमित्र सहयोगी हुनेछन्। आजको दिन घर परिवारमा पनि राम्रो वातावरण सृजना होला। दैनिक काम कारोबारबाट भाग्यले साथ दिने भने यस्तो दिन देखिएको छ।
शुभ रंग यहाँको आज प्याजी, शुभ देवता भगवान नारायण, मीन राशि। समय तपाईको लागि पनि आज राम्रै दिन छ, तर सावधानीपूर्वक काम गर्नुहोला। विचार पुर्याएर काम गर्नुभयो भने तपाईलाई आज राम्रो फल आउने र भाग्यले साथ दिने देखिन्छ। शुभ रंग तपाईको पहेँलो, शुभ देवता भगवान श्रीधर। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आजको विशेषमा आज श्राद्धमा लिएका वस्तु र यसको अझ विशेष जानकारी यहाँहरू समक्ष मैले लिएर आएको छु। श्राद्ध पितृयज्ञ भएकाले अन्य कर्म भन्दा विशेष छ। यसमा केही खास वस्तुलाई विशेष महत्वका साथ समावेश गर्न उपयुक्त हुने शास्त्रीय मान्यता रहेको छ। श्राद्धका लागि मध्याह्नको समय कुतप महत्वपूर्ण मानिन्छ। एकोत्तिष्ठ श्राद्ध मध्याह्नमा, पारण श्राद्ध अपराह्नमा गर्नु भन्ने विधान शास्त्रमा पाइन्छ। त्यस्तै हरेक श्राद्धमा गैंडाको खागबाट बनेको अर्घपात्र, नेपाली कम्बल, चाँदी, कुश, गाई, छोरीको छोरो बढी फलदायी हुन्छन् भन्ने उल्लेख छ। श्राद्धमा गाईको दूध, गंगाजल, मह, तुलसी पिण्डमा मात्र, सेतो सुगन्धित फूल, रेशमी कपडा जस्ता वस्तुहरू श्राद्धमा समावेश गर्नुपर्ने चीज हुन्। श्राद्ध स्थल आफ्नो घर, गाईगोठ, देवालय, प्रांगण, नदी किनार वा गोबरले लिपिएको स्थान हुनु राम्रो मानिएको छ। श्राद्धका लागि शील, स्वभाव, पवित्रता, ज्ञान र सदाचारले युक्त ब्राह्मण योग्य हुन्छन्। त्यस्तै श्राद्धकर्तामा पनि पवित्रता, अक्रोध, रिस नहुनु, धैर्य जस्ता गुण हुनु आवश्यकता हुन्छ। यो श्राद्ध पारण श्राद्धको पवित्र दिनमा हामी रहेका छौं। श्राद्ध गरियो भने विशेष कुलमा शान्ति हुने, सुख शान्ति सौभाग्य प्राप्त हुने यो हाम्रा ऋषि महर्षिहरूले बताउनु भएको छ। अब यही क्रम मैले भोलिको दिनमा अब श्राद्धमा के गर्न नहुने, कुन चीज खान नहुने, यस बारेमा पनि त्याज्य कुराहरूको बारेमा म यहाँहरू समक्ष भोलिको राशिफलमा म प्रस्तुत गर्नेछु। आजको दिन यहाँहरू सबैको मंगलमय होस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। श्राद्धको दिनमा कहिल्यै पनि कुनै पनि नयाँ काम शुभारम्भ गर्नु हुँदैन। अवस्था आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आज तपाईको जन्मोत्सव परेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन सुखपूर्वक रहोस्, सफल होस्। कुनै कार्यमा जुड्दै हुनुहुन्छ भने तपाईको कार्य पूर्ण सफल होस्। सदैव यहाँको घरमा भगवान परमात्माको दिव्य कृपा अनुग्रह बर्सिरहोस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 21 गते चतुर्थीको श्राद्ध रहन गएको छ। हस्ता आजको दिन यहाँहरू सबैको मंगलमय होस् भन्दै म बिदा हुन्छु। दिव्य पितृको वन्दना, यहाँहरू सबैको पितृको आशीर्वाद यहाँहरूलाई लागोस् भन्दै पितृवन्दनाबाट म बिदा हुन्छु। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्यैव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो।